ओके सो हाम्रो साइडको काम भइरहेको छ यहाँ चाँगु नजिकै भाइ खट बान्दैछ। सो हजुरहरूको चाहिँ साइड यस्तो हुन्छ है, प्लेन प्लास्टर चाहियो फोमीको लागि चाहिँ स्पेसली यस्तो खालको प्लेन। अनि यसरी नै यो प्लास्टरवाला खट लगाइन्छ। अनि ब्रिकको लागि हो भने 1 बाई 1 टाँसिन्छ। र यो प्रोजेक्टमा चाहिँ हाम्रो ब्रिक लाग्दैछ अनि फ्यान्टम। म अगाडिको फोटो पनि राखिदिन्छु मैले भेट्यो भने है, लगाउनुभन्दा अगाडि। यसको चाहिँ 3 साइडमा लगाउने भन्ने कुरा छ, 2 ब्रिक र फ्यान्टम मिक्स गरेर। सो फिनिसिङ चाहिँ यस्तो निस्किन्छ। फिनिसिङ नहुँदाखेरिको हेर्नुहुन्छ भने यस्तो हुन्छ है, प्लेन प्लास्टर। सो फिनिसिङ भइसके पछाडि चाहिँ यस्तो देखिन्छ, एकदमै प्रिमियम क्वालिटीको हजुरको फिनिसिङ निस्किन्छ। सो यो चाहिँ चाँगुको साइड हो है। यहाँ वरिपरि एकदमै राम्रो वातावरण छ। राम्रो वातावरणसँगै तपाईँको घरलाई चाहिँ अझै एट्र्याक्टिभ बनाउनु निमित्त चाहिँ तपाईँहरूले फोमी ट्राई गर्न सक्नुहुन्छ। वान अफ द बेस्ट क्लाडिङ मटेरियल हियर इन नेपाल। अनि यसलाई चाहिँ एडेसिभको मद्दतले टाँसिन्छ है। अनि यसको लाइफ स्पान भनेको हजुरको 50 to 70 इयर्स छ। घाम पानीले कुनै पनि वेदरले यसलाई कुनै पनि फरक पार्दैन है। अनि कलर फेड हुने, खस्ने, टुट्ने, फुट्ने डर भएन। जस्तो मार्बल लगाउँदाखेरि हाम्रो भूकम्प जाने कन्ट्रीमा हल्लिएर टुट्ने फुट्ने डर हुन्छ नि त, त्यस्तो पनि डर हुँदैन यसमा चाहिँ। एकदमै लाइट वेट हुन्छ। सो बाइक खट बान्दैछ यहाँ। खट बानिसके पछाडि अनि यो पहिला इन्स्टल हुने काम हुन्छ प्रोडक्ट, अनि त्यस पछाडि यसको ग्रुपिङ गर्ने काम गरिन्छ। ग्रुपिङ पनि हाम्रो यही केराकोल नै एडेसिभ लगाएर गरिन्छ है। त्यसैले यसको ड्युरेबिलिटीमा चाहिँ एकदमै मद्दत गर्छ। सो यहाँ काम हुँदैछ। सो साइड चाहिँ यस्तो छ यतापट्टि। अनि यो लगाइसके पछाडि कस्तो देखिन्छ त्यो पनि म तपाईँहरूलाई लगाइसकेपछि अपडेट गरौँला होइन। तिनतिरको यस्तो छ साइड चाहिँ। यिनीहरूमा ब्रिक तथा फ्यान्टम मिक्स गरेर लाग्छ है। त तपाईँहरूलाई अन्य कुनै जानकारीहरू चाहिएको छ फोमीको बारेमा भने हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सोरुम रहेको छ बबरमहल काठमाडौँ, रातो भालेसँगै। त्यहाँ आएर पनि हेर्न सक्नुहुन्छ। डिस्प्लेमा हामीले सामानहरू राखेको छौँ है टाँसेर। लगाइसकेपछि चाहिँ यस्तो देखियो।